This program is powered by उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई Alright, भनिन्छ शब्दमा धेरै नै शक्ति हुन्छ र शब्दसँग जब बीट मिल्छ त्यसले झनै अर्थ दिन्छ र सार्थक पनि बनाउँछ. That's right people, आज मसँग यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसले चाहिँ हिप हप फिल्डमा कसैले चाहिँ भर्खर पाइला चालेका छन् भने कसैले चाहिँ एक दशक भन्दा बढी पनि योगदान दिँदै पनि कहिलेकाहीँ ब्रेक लिँदै कहिलेकाहीँ अगाडि बढ्नु भएको छ. को हुनुहुन्छ उहाँहरू? यो ठ्याक्क चिया ब्रेक पछि. हेर्दै हुनुहुन्छ चिया गफ ओन्ली अन PrimeHD. म हुँ जय प्रधान र साथमा मसँग हुनुहुन्छ दुईजना यस्ता, एकजना उदाउँदै गरेको हिपहप आर्टिस्ट र एकजना चाहिँ कहिलेकाहीँ उदाउनुहुन्छ कहिलेकाहीँ अस्ताउनुहुन्छ, त्यही पनि निरन्तर रूपमा अगाडि बढिराख्नु भएको छ. मेरो एकदम कुशल मित्र पनि हुनुहुन्छ र आज चाहिँ भाइसँग फर्स्ट टाइम भेट्दैछु. जिराना र Ktm Souljah उहाँहरूको स्टेज नेम रहेको छ. सो जिरानाबाट सुरु गरौँ है. सो तिमीले छ नि ब्रो, when you started off in भनौँ न रेडियो ऱ्याप स्टार होइन, आई वाज सोर्ट अफ लाइक क्लोज टु द्याट प्रोजेक्ट बिकज जुन चाहिँ संस्थाले त्यो चाहिँ अगाडि सारेको थियो म त्यसमा कार्यरत थिएँ होइन केही समय अगाडि. वाट वाज द एक्सपिरियन्स लाइक जुन बेला चाहिँ कम्पिटिसनमा सुरुमा जाँदाखेरिको एन्ड द काइन्ड अफ यु नो अपर्च्युनिटी यु गट, त्यति बेला चाहिँ कस्तो लाग्यो तिमीलाई सुरुमा सिनमा आउँदाखेरि चाहिँ? ल है, आइ इन द मेन स्ट्रिम हिपहप यु नो वाट एभर सिन द्याट इज नेपाल इज कमिङ अप विथ भन्दाखेरि? अब फर्स्ट टाइम अब मैले जब गीत लेख्न थालेँ नि, आई फेल्ट लाइक म चाहिँ अब कसरी गर्ने त भन्ने, अब अगाडि जानु पर्यो भन्ने. जब अनि लाइक रेडियो ऱ्यापस्टार भनेर सुने, मानस दाईको पोस्टमा देखेको थिएँ एन्ड देन आई ट्राइड, लेख्छु भनेर अब सबैले लेख्नु भन्न थाल्यो एन्ड देन आई ट्राइड. अनि अब जस्तो हुन्छ हुन्छ अब त्यसरी नै दिन्छु, जस्तो हुन्छ आई गिभ माई बेस्ट होइन, त्यसरी नै दिएँ. एन्ड इट वाज लाइक, अनि आई वाज विथ माई फ्यामिली एन्ड देन ठ्याक्क भिडियो आयो एन्ड आई वाज विथ माई ओन फ्यामिली होइन घरमै. एन्ड देन सबैजनासँगै अनि मेरो नाम लिनुभयो क्या दाइले. आई वाज सो ह्याप्पी त्यति बेला. फर्स्ट टाइम अब मैले होइन ऱ्याप लेखेको थिएँ. How old are you by the way? I was 19 I guess. Oh, you're like what, 22? अहिले 21 होइन. सो 19 मा जुन खालको फेम र भ्युज त टन्नै आएको थियो नि त त्यो गानामा पनि होइन. सो त्यो भ्युज एकैचोटि अटेन्सन पाउँदाखेरिको वाट वाज यर रियाक्सन लाइक? अब आई वाज फर्स्ट थियो होइन, फर्स्ट मेरो फर्स्ट म्युजिक भिडियोमै त्यस्तो धेरै भ्युज आउँदाखेरि लाइक अब आई फेल लाइक अब प्राउड होइन. अनि फ्यामिलीले चाहिँ डु दे अन्डरस्ट्यान्ड द काइन्ड अफ म्युजिक यु डु? किनकि धेरैजनाको चाहिँ कस्तो खालको गुनासो रहन्छ भन्दाखेरि फ्यामिली सपोर्ट छैन, फ्यामिली बुझ्दैन, whatever आफ्नै कथाहरू भइरहेको हुन्छ. टेल मी अबाउट द्याट स्टोरी अफ योर्स. फ्यामिलीले चाहिँ अब अन्til यु किप अप विथ योर स्टडिज होइन, अब त्यो त हुनु पऱ्यो होइन, अब स्टडिज भनेको कुरा. अनि सक्सेस भने गर लाइक दे लाइक ठिक छ, दे लाइक सपोर्टिङ मी अहिले पनि. मेरो जेबी You're happy. Yeah. You're in a very happy space. एकदम. ल अब म यता Ktm Souljah तिर आउन चाहे. Bro, you made a mark long back. होइन है, you made a mark. By the way, if you guys have missed out on him, he was one of the most influential you know part of the band called Tumbleweed. अनि त्यति बेला बदलिदो समाज भनेर पनि एकदमै राम्रो गीत निस्केको थियो. I was just like what 2 or 3 years into media र त्यति बेला जुन गाना आएको थियो, it created a huge you know ripple effect होइन. अल्टरनेटिभ रक भनेर इन्ट्रोड्युस चाहिँ अब वी इन्ट्रोड्युस लाइक कस्तो भयो भन्दाखेरि फर्स्ट टाइम अब ऱ्याप मेटल ब्यान्ड भन्ने खालको जस्तो भयो होइन. सो त्यो गर्दै बिचमा you've tried out many things. Yeah, I tried. You've tried out many things and that is what life is. And now again फेरि पनि you're into like hip hop scene, hip hopले फेरि तानेको छ.
के कारणले गर्दाखेरि चाहिँ त्यो कनेक्सन छुटिँदो रहेछ र अगाडि बढ्दो रहेछ किनकि आर्टिस्टहरूमा यो धेरै देखा परिन्छ झन् नेपाल जस्तो ठाउँमा जहाँ चाहिँ सिन बनाउँदै र आफूलाई पनि सस्टेन गर्दै अगाडि बढ्नुपर्ने जस्तो खालको भनौँ न सिचुएसन छ वाट हेभ यु फेल्ट अहिलेसम्म कस्तो खालको जर्नी रहेको छ बेसिकली मेरो चाहिँ अब कस्तो भन्दाखेरि अब when I started doing music मैले त ऱ्यापबाटै सुरु गरेँ हो नि त सो बिचको टाइममा अब when I started doing rap अब अन्डरग्राउन्ड सिनमा गरिरहेको थिएँ एन्ड देन बिचमा चाहिँ अब मेरो त्यो हराएको चाहिँ होइन क्या म खास म बिचमा केही न केही गरिरहेको हुन्थेँ क्या म अब लाइक अब सुरुमा मैले ऱ्यापबाट सुरु गरेँ त्यसपछि आई स्टार्टेड वर्किङ इन द स्टुडियो एज वेल एज अ साउन्ड इन्जिनियर अनि त्यतिखेर आई वर्क विथ डिफ्रेन्ट ब्यान्ड्स क्या मेटल ब्यान्ड्सहरू यताउता हुन्छ नि त्यो मेटल ब्यान्डहरूसँग काम गर्दा गर्दा यताउता गर्दा गर्दा ब्यान्ड पनि यता फर्म भएको क्या सो यता ब्यान्ड फर्म भएपछि अनि देन अगेन आई स्टार्टेड वर्किङ इन द स्टुडियो क्या फेरि सो ब्यान्ड यता भइरहेछ फेरि स्टुडियो ब्याक टु स्टुडियो पनि भयो एन्ड देन अब त्यो क्लब सिनहरूमा पनि इभेन्टहरू पनि गरिरहेको हुन्थेँ सो त्यो म गायब चाहिँ भएको होइन कि आई वाज लाइक इन्टु डिफ्रेन्ट सिन क्या मलाई चाहिँ त्यो हरेक जनर चाहिँ समात्नु थियो क्या सो वाट इज नेपाली म्युजिक लाइक वाट इज नेपाली म्युजिकल जनर लाइक भनौँ न एउटा सेक्टर जुन नेपाली म्युजिक छ अहिलेसम्मको तिम्रो एक्सपिरियन्सले चाहिँ के बताउँछ अब म्युजिक इज लाइक अब त्यो फ्रिडम हो नि त म्युजिक त होइन सो अब मेरो एक्सपिरियन्समा अब कस्तो भने अब इट्स गुड अब आफूलाई खुसी बनाउँछ त्यही हो मेन त नेपाली हिपहप सिन चाहिँ आजसम्म जहाँसम्म पुगेको छ यसो हेर्दाखेरि चाहिँ वाट कुड हेभ बिन बेटर अझै माथि जान सक्ने पनि सिन थियो कि जहाँ चाहिँ नेपाली हिपहप सिनले अझै झन् एकदम धेरै नै एक्सपोजर पनि पाउन सक्थ्यो कि के कारणले गर्दाखेरि के लिमिटेसन्स थियो जसले गर्दाखेरि चाहिँ आज जहाँसम्म पुग्न त पुग्यो तर त्योभन्दा अझै उचाइ लिन नसकिरहेको कारण चाहिँ के छ आजसम्म त्यो चाहिँ अब अलिकति आर्टिस्टहरू पनि अलिकति मलाई लागेको कुरा अब अलिकति लिटरेट नभएर पनि होला एज इन अब त्यो ऱ्यापिङ मात्र अब ऱ्याप मात्र गरेर होइन कि अब एज एन आर्टिस्ट भएपछि म्युजिक मात्र बनाएर होइन कि अब अलिकति मेरो मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि इफ यु डुइङ अ म्युजिक इफ यु वान टेक इट टु अनदर लेभल हुन्छ नि एटलिस्ट यु गाट डु अ बिजनेस क्या अब इट्स टाइम टु डु अ बिजनेस कमर्सियली जानु पऱ्यो क्या अब सो अब त्यो भयो भने चाहिँ मोर अब स्पोन्सरसिप्सहरू यताउता यु नो युल हेभ अ बजेट हुन्छ नि अफकोर्स अब बजेट हुने बित्तिकै त्यो नेक्स्ट लेभल त अफकोर्स गइहाल्छ त्यो सो अब अहिलेको टाइम भनेको चाहिँ अब वी निड टु फोकस अन अल दिस थिङ क्या अब यसलाई चाहिँ अब कसरी चाहिँ अब त्यो स्पोन्सर्सहरूबाट पनि हुन्छ कि अब इन्भेस्टर्सहरू पनि आउन सकिन्छ सो वी हेभ टु सो देम कि अब वाट इट इज भनेर क्या अब हाउ वी क्यान डु अ गुड बिजनेस आउट अफ इट भनेर चाहिँ देखाउन सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ स्पिकिङ अफ बिजनेस Zirana, now that you're being managed by one of the most experienced people in the music industry, what has he taught you? What has Ktm Souljah taught you? अहिलेसम्म कस्तो खालको मेन्टरसिप भएको छ आर्टिस्ट म्यानेजमेन्ट भनेर since you're in safe hands, I've known him for years now. होइन what has the experience been like? So it's like अब दाइसँग बस्दा चाहिँ अब we're like too close होइन एकदमै मिल्ने हुन्छ नि त म नि एकदमै दाइसँग एकदमै आई रेस्पेक्ट मलाई अनि दाइसँगै अब मिल्ने भएपछि जे कुरामा पनि एग्रिमेन्ट हुन्छ इट्स लाइक ओके विथ एभ्रिथिङ त्यसरी बस्नु हुन्छ नि त सबै कुरा अनि जे गरे पनि लाइक अब रेकर्डिङ एन्ड अल गर्नु पऱ्यो भने पनि टाइम मिल्छ भने गर्ने ठिक छ नत्र अब वी क्यान डु इट लेटर त्यसरी मजाले लाइक मिलेर जसरी टाइम मिल्छ एज सुन एज पोसिबल त्यसरी गर्ने अब भनौँ न रेडियो ऱ्याप स्टारबाट सुरु गर्यो त्यसपछि गएर ड्युरिङ लकडाउन शब्द सङ्ग्राम भनेर पनि जुन चाहिँ एउटा हिपहप कम्पिटिसन थियो त्यसमा पनि युट्युब पार्ट र अहिले हुँदा हुँदा तिम्रो भल्युमहरू पनि आइरहेको छ होइन भल्युम 1 आइसक्यो कति 3टा ट्रिलोजी होइन ऱ्याप ट्रिलोजी आइरहेको छ सो 1 आइसक्दासम्म वाट काइन्ड अफ भनौँ न लिसनर्स बेस हेभ यु केटर टु 2-4 जना भनौँ हजारौँ पनि मान्छेहरू तिमीले हिपहप सिनमा एड गर्न सफल भयो जस्तो लाग्यो कि अहिलेसम्म कस्तो भएको छ अब मोस्ट अफ देम आर लाइक अब पहिल्यैदेखि ऱ्याप सुन्ने एन्ड देन अब वेन आई केम एन्ड दे लाइक अब दे लभड इट सो अब उनीहरू पनि अब मन पर्यो भनेर जे दे जस्ट लाइक एडमायर मी समटाइम्स अब मेसेजहरू आउँछ हल्का हल्का अनि एभ्री वान इज लाइक सपोर्टिभ अनि अब सबैले कुन धेरै मान्छेहरूले चिन्ने भयो
लाइक जब मेरो गीतहरू आउनु थाल्यो त्यसरी नै अब अझै बढ्दैछ अहिले जतिको तिमी लजाउँदै कुरा गरिरहेछ जस्तो लाग्छ मलाई होइन अन द स्टेज युआर अ डिफ्रेन्ट पर्सन होइन when you get to rap and when you get to go with the flow of the words you're a different person altogether do you feel that expression wise तिमी अझै खुल्छौ when you have that stage and that when you get to express yourself through the words that you want to it's like अब म्युजिक भनेको फिलिङ हो होइन and then it's like अब जब म्युजिकमा इन्भल्भ हुन्छ and like if I'm alone होइन एक्लै हुँदाखेरि गीत सुन्दाखेरि पुरै गीतमै घुलमिलिरहेको हुन्छ and it's like अब भाइब हुन्छ नि त छुट्टै and then त्यति बेला चाहिँ मनबाटै होइन सुनिन्छ नि त गीत अनि it feels like अब मजाले गीतहरू अब सुन्दाखेरि चाहिँ त्यस्तो फिलिङ आउँछ न त जब चाहिँ अब स्टेजमा हुँदाखेरि चाहिँ सबैजना हुन्छ नि त एन्ड इट्स लाइक अब हल्का म चाहिँ अब हल्का साई पर्सन हल्का अब फिलिङ गाह्रो लाग्ने हल्का हुन्छ होइन बट देन अब बिस्तारै गइरहेछ एन्ड देन आई फेल्ट लाइक यो पालि गर्दाखेरि चाहिँ अब पहिला गर्दाखेरि चाहिँ त्यस्तो भयो दाइहरूसँग गर्दाखेरि चाहिँ दाइहरू पनि अब मजाले मिल्नु हुने भएर आई फेल्ट लाइक भेरी कन्फिडेन्ट सबै गीतहरू लाइक सोहरूमा मजाले गरेँ एक्चुअली स्टेजमा हुँदा चाहिँ वी गेट लस्ट क्या त्यो केही पनि याद नै भइरहेको हुँदैन क्या वी फर्गेट एभ्रिथिङ हुन्छ नि जति पनि त्यो रिस यताउता हुन्छ नि सब बिर्सिरहेको हुन्छ क्या अनि सबै स्टेजमा नै निस्किरहेको हुन्छ क्या खास with the words and with the music exactly with the expression as well form of expression no music and words जब मिल्छन् अनि जब स्टेज हुन्छ that is one of the best form of expression हैन how hard is it to manage a young talent like him what are the challenges भन्दा नि अब अब सिन तपाईँलाई पनि थाहा छ नि त अब सिन कस्तो छ अब कुनै पनि नयाँ आर्टिस्टलाई प्रमोट गर्न अलिकति गाह्रै छ नि त सो नेपालले कस्तो भइसक्यो भन्दाखेरि अब एउटा आर्टिस्ट चल्यो भने त्यसमै मात्र बग्दी खालको भइसक्यो नि त सो नयाँ आर्टिस्टलाई पनि सुनिदिउँ भन्ने नै छैन त्यहाँ अब कहाँनिर भाइरल हुनुपर्छ के हुनुपर्छ अनि बल्ल भन्ने छ नि त नेपालको सिनै त्यही छ क्या अब नयाँ आर्टिस्टलाई चलाउनलाई अब एकदम गाह्रो नै छ त अब इभन वी आर फेसिङ सो मेनी अब च्यालेन्जेसहरू हुन्छ नि अब थ्याङ्क गड अब मसँग निताले पनि अब हेल्प गरिरहेछ मलाई प्रमोसन पार्टहरूमा चाहिँ सो हाम्रो चाहिँ अब अलिकति त्यो लिङ्कहरू अलिकति राम्रो भएको भए चाहिँ अब इट्स गेटिङ लिटल बिट इजी हुन्छ नि अब मान्छेहरूलाई अब अझैसम्म पनि त्यो माससम्म चाहिँ अलिकति पुग्न चाहिँ सकिरहेको छैन तैपनि वी आर ट्राइङ आवर बेस्ट टु डु इट राइट So on that note, we'll be taking a short break and we'll be right back only on Chiya Guff. म जय प्रधान साथमा हुनुहुन्छ मेरो KTM Souljah and Zirrana. Well, two of the representatives who are representing Nepali hip hop scene today here at Chiya Guff. Alright, Prime Times SD, it is Chiya Guff र मसँग हुनुहुन्छ दुईजना यस्ता आर्टिस्ट जसले चाहिँ एज अ हिप हप फ्रेटर्निटीलाई रिप्रेजेन्ट गरिराख्नु भएको छ एन्ड इफ यु आर ए हिप हप lover, you'd love them because they've got the talent and they're representing you today through this platform. So Ktm Souljah and Zirrana, होइन so bro, I want to start this with you होइन the second half. बिस्तारै के कुरा गर्नु मन छ भन्दाखेरि चाहिँ मलाई कति धेरै कुरा गर्नु मन छ म आफै पनि हिप हप सिनमा त्यति लागेको छैन तर निताको कारणले गर्दाखेरि तिम्रो कारणले गर्दाखेरि अब भनौँ न when I was studying in my bachelor's level त्यो बेला 2012 11 तिर चाहिँ र बार्स भनेर हैन अनि त्यति बेला that just shook the entire country's youth like anything अनि त्यसपछि ऱ्याप इज कुल भन्ने ऱ्याप ब्याटल भन्ने हामीले खालि हलिउड मुभीमा हेरिरहेको टर्न्स आउट नेपालमा ट्यालेन्ट त्यति धेरै छ भनेर हैन त्यहाँबाट केही नामहरू यस्ता पनि आए जो चाहिँ अहिले आएर वान अफ द बिगेस्ट नेम्स इन द म्युजिक इन्डस्ट्री एन्ड इभन इन द रियालिटी शो बिजनेस हैन अबको आर्टिस्टहरूलाई त्यो लेभलसम्म पुग्न कतिको सजिलो वा गाह्रो छ अबको आर्टिस्टहरूलाई एक हिसाबले भन्नुपर्दा अब त्यो टाइममा त हाम्रो इन्टरनेट एक्सेस अझ त्यति थिएन नि त सो रबर्स आउँदै कस्तो भन्दाखेरि अलिकति एक्सेस राम्रो भइरहेको थियो त्यो माथि पनि अझ कति भ्याली बाहिर त कति ठाउँमा त छँदा पनि थिएन अब अहिले त झन् यति चाँडै टेक्नोलोजी यति चाँडै डेभलप भइरहेछ नि त अहिले त झन् जहाँ पनि पुग्न सकिन्छ क्या हरेकले मोबाइलबाट डाटा लिन सकिरहेछ
अब यो इन्टरनेट एक्सेस भएको भएर चाहिँ अहिलेको आर्टिस्टहरूलाई चाहिँ मलाई चाहिँ किन लाग्छ सजिलो छ तर कसरी गर्नु पर्यो भन्दाखेरि ऊ ननस्टप सिनमा आइराख्नु पर्यो उसले गिभ अप दिनु भएन ननस्टप म्युजिकहरू निकालिराख्नु पर्यो एट वान डे अब उसले सक्छ क्लिक चाहिँ हुन्छ इट्स अल अबाउट हार्ड वर्क एन्ड लक पनि एक्ज्याक्टली टु सर्टन एक्सटेन्ट होइन अब यु डन म्यासिभ इभेन्ट्स I know Bipin Dai, you, Neeta, and there's a whole bunch of team, people in your team. जुन चाहिँ अस्ति नै हाम्रो इन्टरनेसनल आर्टिस्टहरू ल्याएर जुन चाहिँ हामीले दामी सिन गरेका थियौँ नि त्यति बेला आई स द्याट हाम्रो नेपाली आर्टिस्ट म्यानेजमेन्ट अथवा इभेन्ट म्यानेजमेन्ट टिमसँग पनि वी गट द्याट क्यापेबिलिटी टु ब्रिङ इन बिग स्टार्स इन द अपकमिङ डेज Tell me about that event a little bit, because I want my audience to know from you what kind of event it was, because the venue was full. Yeah, exactly. The venue was full, crowded, pack. Tell me about it. बेसिकली आउटलर्स भनेको चाहिँ अब कतिजना अब नयाँ जेनेरेसनको ऱ्यापरहरूलाई थाहा थिएन रहेछ क्या सो आउटलर्स इज लाइक कस्तो भन्दाखेरि टुपाक लेजेन्डरी टुपाकले फर्म गरेको ग्रुप हो क्या सो मेरो लागि चाहिँ आउटलर्स नेपालमा लिएर आउनु भनेको चाहिँ टुपाक नै नेपालमा आएको जस्तो थियो क्या मेरो लागि चाहिँ सो दे वर लाइक फ्यु पिपल हुन्छ नि इभन अब हामीलाई चाहिँ ब्याङ्ककबाट इन्डियाबाट टिकटको लागि फोनहरू आएको थियो मेसेजहरू आएको थियो क्या अब त्यतिखेर हामीलाई थाहा थिएन कसरी इन्टरनेसनल टिकटहरू बेच्छ भनेर तर उनीहरूले आफैले एलओडीमा गरेर थियो हामीलाई भेन्यूलाई फोन गरेर उनीहरूले आफै टिकट बुक गरेर उनीहरू टेबल बुक गरेर आएको थियो क्या हाम्रो फ्लाइट लिएर सो इट वाज लाइक एकदम त्यो इभेन्ट हुन्छ नि एकदम त्यो लेजेन्डरी आर्टिस्ट नै नेपाल आएको भएर चाहिँ इट वाज लाइक खतरा इभेन्ट थियो खास सो त्यति बेला when Outlaws was here अनि जसरी अब you getting into the scene बिस्तारै what is your biggest ambition Zirana? Tell me that. अहिलेसम्मको सबभन्दा ठुलो सपना अहिलेसम्म देखेको सपना के हो तिम्रो? Biggest ambition भनेको त अब म्युजिकबाट जाँदाखेरि त अफ कोर्स biggest ambition अब सबैले चिनोस् like as in music but not in a person like a person personally हैन but आफ्नो कामले चिनोस् हजुर कामले चिनोस् एकदमै त्यसरी अब हिप हप सिनमा मेरो नाम सुन्दाखेरि ए भन्ने होस् हल्का त्यस्तो होस् भन्ने चाहन्छु म चाहिँ सो अब नेपाली सिनमा चाहिँ अस्ति नै आई ह्याड एन आर्टिस्ट अ सिनियर आर्टिस्ट यहाँ अनि सी इज वान अफ द बिगेस्ट रक स्टार्स अभया दिदी वाज हियर अनि सी मेन्सन द्याट नेपालमा चल्ने भनेको सबभन्दा धेरै लोकदोहोरी नै हो र मान्छेहरूले रुचाउँछन् पनि भनेर सो लोकदोहोरीको नजिकै पनि पुग्नलाई वाट डु यु थिङ्क इज द नेक्स्ट स्टेप कसरी अडियन्स बढाउने हाम्रो नेपाली अडियन्सलाई चाहिँ हिपहप पनि छ हिपहप पनि इज देयर भनेर चाहिँ हाउ डु वी टेक हिपहप छ नि त्यो दाँजोसम्म सो इट्स लाइक अब अहिलेको जसरी छ म्युजिकमा हिपहपमा चाहिँ मोस्टली युथहरू हुनुहुन्छ नि त एन्ड इट्स लाइक उनीहरूको लागि अब काइन्ड अफ ट्रेन्ड पनि छ अहिले हिपहप होइन कल्चर पनि अलिक ट्रेन्डी भएर मान्छेहरूले सुन्ने गर्छन् होइन अनि अब हाम्रोमा चाहिँ मान्छेहरू हल्का सुन्नलाई गाह्रो मान्ने अब एज अब ओल्डर पिपलहरू लाइक अब हल्का हिपहप भएपछि हल्का सुन्नलाई हिचकिचाउने हुन्छ हल्का होइन त्यस्तो हुँदो रहेछ कुनै कुनै मान्छेहरूलाई अब कोही मान्छेहरूलाई त म्युजिक भनेपछि अब छुट्टै हुन्छ इट डिपेन्ड्स अन पर्सन होइन कसरी लिने भनेर अब मान्छेहरूले बुझ्दोस् भनेर चाहिँ अब त्यही हो हामी त अब इट्स लाइक म्युजिक फिलिङ त हो होइन हिपहप पनि त्यही हो धोरी पनि फिलिङै हो एन्ड त्यही हो अब सबैको फिलिङ बुझ्दाखेरि चाहिँ कस्तो हुन्छ भन्ने कुरा हो एन्ड देन द्याट्स हाउ वी express our feelings. All right. Yeah. So, Ktm Souljah, I want to ask this to you, the same thing in a different manner. कुनै पनि इभेन्ट गर्दाखेरि जस्तो खालको रक ब्यान्ड्सहरूले माहौल जमाउँछन् अथवा दोहोरी म्युजिक गर्ने हाम्रा जुन चाहिँ दिग्गज म्युजिसियन्सहरू हुनुहुन्छ जसरी उहाँहरूले आफ्नो विश्वास दिलाउन र जित्न पनि सफल हुनुभएको छ अडियन्सको हाउ hard is it for the hip hop community to be there के कुनै पनि इभेन्टमा लेट्स ब्रिङ इन अ हिप हप आर्टिस्ट किनकि जनर अफ म्युजिकमा नि कम्पिटिसन हुँदो रहेछ अप्यारेन्टली कसलाई ल्याउने कसले चाहिँ धेरै क्राउड तान्छ कमर्सियली भन्यो नि त इभेन्ट अर्गनाइजरलाई त कमर्सियली हो सबै इट्स देयर मनी अन स्टेक त्यहाँ होइन सो हाउ क्यान हिप हप बी वान अफ दोज जनर्स हु क्यान एक्चुली
make the event organizers feel like this is And the त्यो genre चाहिँ that अब will make you money. I've been into like so many genre हैन त अब इभन अब त्यो डीजेहरुको सिनमा इभन मेटल सिन रक सिन हिप हप सिन I've been to different genres नि त so what I feel is like हुन्छ नि दाइ त्यो जति आर्टिस्ट चले पनि if showmanship नै छैन भने चाहिँ he cannot like bring up that crowd हुन्छ नि त्यस्तो हुँदैन क्या so it's all about showmanship in the stage क्या अब इभन एउटा हिप हप आर्टिस्टले उले खतरा showmanship देखाउँछ भने अब कोही मान्छेले आज फर्स्ट टाइम हेरिरहेछ भने दे गेट एट्र्याक्ट टु हिम क्या उसलाई हेर्नु उला खतरा रहेछ बवाल रहेछ एन्ड देन बिस्तारै त्यो राम्रो हुँदै जान्छ क्या अहिलेसम्म तिमीले देखेको क्या लाइक दामी showmanship भएको छ आर्टिस्ट तिमीले if you had to name someone who would be अहिलेसम्म देखेको अब रक सिन musician or lead singer अब रक सिन मेटल सिन आई हैव सीन लट अफ आर्टिस्ट हुन्छ नि अब एकजना मात्र नाम लिन मिल्दैन त हैन धेरैजना आर्टिस्ट केहीको नामै लिदियौ नि त एकजना मात्र नभए पनि दुई तीन धेरैजना छ अब हिप हप सिनमा चाहिँ अब मैले अहिलेसम्म त्यस्तो चाहिँ देख्न पाएको छैन हिप हप सिनमा चाहिँ देख्न पाएको चाहिँ छैन अब होला मैले नदेखेको होला तर पर्सनली मैले चाहिँ त्यो जुन चाहिँ मैले खोजेको त्यो सोमेनशिपहरु हुन्छ त्यस्तो चाहिँ मैले देख्न पाएको छैन अब हाम्रो पनि हेर है यो जुन सो हप्ताको 7 दिन जान्छ म एकजना केटा हो के होस्टमा र यहाँ जतिजना क्यामेराम्यानहरु हुनुहुन्छ एकजना क्यामेरा वुमन क्यामेरा पर्सन हुनुहुन्छ अस्मिता हैन राइट देयर हैन त्यसै गरिकन नेपाली र्याप सिनमा पनि अब फिमेललाई अगाडि बढाउनलाई चाहिँ के गर्नुपर्छ फिमेललाई अगाडि बढाउन के गर्नुपर्छ भन्दा पनि दाइ फर्स्ट अफ अल फिमेल आफै पनि आउनु सक्नु पर्यो क्या त्यो माहौल छ नि त्यो त अफ कोर्स छ हजुर अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब फिमेल आर्टिस्टहरु कतिजना छ क्या हामीले पनि सुनिरहेको हुन्छ क्या अनि कतिजना आउन खोजिरहेको हुँदैन मेबी मलाई लाग्छ अब बिचमा अब हिपहप र्याप नै एउटा नेगेटिभ वेमा गइरहेको थियो नि त सो त्यो एकदम त्यो छाडापन यताउता भन्ने भइरहेको थियो नि त सो त्यसले गर्दाखेरि अलिकति त्यो फिमेल आर्टिस्टहरु आउन नसकिरहेको पनि मलाई जस्तो लाग्छ क्या त त्यो नि किन फ्यामिली हुन्छ फ्यामिलीले नै के भन्ने हुन्छ नि त सो अब चाहिँ अब अहिले यतिवटा इभेन्ट भइरहेछ कि जुन चाहिँ अहिले राम्रो वेमा गइरहेछ क्या सो अब इट्स टाइम टु कम अप क्या अब फिमेल आर्टिस्टहरु पनि उनीहरु आफै आयो भने त देयर इज अ लट अफ पिपल चाहिँ हेल्प क्या दाइ ओके So have you competed in one of those competitions that you've competed with women? Were there girls? I haven't, I guess. No. So duita competition I guess you competed in for the last 2 years. Yes. In the last 2 years. Ani दुई जनामै women हरु हुनुहुन्न. I mean, like participant त हुनुहुन्थ्यो. Now with me, I use as in okay. शब्द संग्राम भन्नेमा चाहिँ एकजना हुनुहुन्थ्यो. How was she? She was kind of good. Okay. Like the verses that she spilled out. Not with me. त्यही त मसँग हैन. तर सुनेको थियो. हजुर. You actually went through her work. कस्तो लाग्यो? ठिकै. Like अब it's like अब म्युजिकमा हल्का हुन्छ नि त आफ्नो like melodies and all. अनि त्यो अब जति राम्ररी बनाए त्यति म रुचाउने हो नि त मान्छेहरुले देन सी वाज ठिकै थियो अब ठिकै भन्नु अनि तिखार्नु निखार्नु त आफ्नो ठाउँमा छ टु शार्पन एन्ड टु बिल्ड one should टप 16 बाट नि अगाडि पुगेको टप 8 मा पुगेको थियो and then but do you see youngsters like you हैन young people like you तिम्रो एज ब्र्याकेटमा पनि do you see women coming up more and more in the upcoming years अझै पनि अब आउँदै छ धेरै आउँदै हुनुहुन्छ लाइक लेडी र्यापरहरु पनि हजुर त्यसैले and we are producing one of them yes हजुर नाम चाहिँ नले okay त्यो चाहिँ पछिलाई so but you see that के भन्छ spark Scotty Records like we have like 3 female artists ए तीन जना हुनुहुन्छ so all hip hop genre नै yeah exactly so अब चाहिँ Ktm Souljah, do you want to get into like hip hop scene, like managing hip hop artists only, or do you want to manage other artists also? I'm like more into record level, okay. I'm like to record level नै एउटा फर्म गर्छु भन्ने नै मेरो टार्गेट छ अब म्यानेजिङ पार्टमा चाहिँ अब आई हेभ लाइक अब विभिन्न थाहा छ विभिन्न इज दे अब मेरो मजाको कार्यालय इज दे हुन्छ नि अनि निता इज दे सो मेरो पार्ट भनेको चाहिँ मलाई चाहिँ अब स्टुडियोमा टाइम बिताउनु मन छ क्या अहिले So all I want to spend my time in the studio. You want to produce? Produce. And I want to get new artists ले राम्रो देख्न बित्तिकै I want to sign them and. So how hard is it to come up with a good music number
with new artists उहाँहरूले बुझ्नुहुन्छ लाइक द भिजन यु हेभ यु वान्ट टु प्रड्युस दिस इज हाउ यु वान्ट टु डु इट भनेर त्यो बिटमा यस्तो गर्ने भनेर उहाँहरूले बुझ्नुहुन्छ हामीले चाहिँ काम गर्दाखेरि कहिले पनि त्यसरी गरिँदैन क्या ओके सो एउटा हुन्छ अब यस्तो गर्न पाए भन्ने चाहिँ हुन्छ तर वी वर्क फ्रीली क्या जस्तो अब हामीले अब स्काती रेकर्ड्समा हि इज द फर्स्ट आर्टिस्ट वी प्रड्युस हुन्छ नि सो हामीले काम गर्दाखेरि अब वरेभर हि हेभ हुन्छ नि दाइ यस्तो छ ल गरौँ ल वी वर्क फ्रीली क्या दाइ राम्रो भयो भएन भने छोडिदिउँ ठिक छ सो रेकर्ड लेभल टेल मी हाउ डज द मेकानिजम अफ रेकर्ड लेभल वर्क्स अब कतिजनाको नेगेटिभ थट्सहरू छ नि त रेकर्ड लेभलले आर्टिस्टलाई च्यापेर राख्छ यो त्यो हुन्छ नि तर हाउ वी आर वर्किङ भन्दाखेरि चाहिँ अब वी वर्किङ सो फ्रीली क्या दाइ त्यो आर्टिस्टसँग पनि त्यो बिजनेस मात्र भन्दा पनि लाइक त्यो नयाँ के गरौँ कस्तो थियो रेकर्ड लेभलले त अब आर्टिस्टहरूलाई अब एकदम पेलेर नै फर एन एक्जाम्पल अब एउटा रेकर्ड लेभलसँग साइन भएपछि अब कुनै ठाउँमा जाँदाखेरि पनि एउटा पर्मिसन लिनुपर्ने हुन्छ पब्लिक अपियरेन्स पब्लिक अपियरेन्स जसरी कुनै नाइट क्लबमा जानलाई पनि सोधेरै अब जहाँ पाइ त्यही जान पाउँदैन नि त रेकर्ड लेभलको बन्देजमै हुन्छ नि त सो इन्टरभ्यूहरूको लागि पनि रेकर्ड लेभलमै सोध्नुपर्ने हुन्छ सो एकदम धेरै कुराहरू हुन्छ क्या त त्यसमा चाहिँ सो हाम्रोमा चाहिँ कस्तो हुन्छ वी वर्किङ सो फ्रीली होइन जे गर्छ गर तर एउटा सर्टेन एउटा लिमिटेसन चाहिँ हामीले राख्छौँ क्या योभन्दा चाहिँ यति चाहिँ नगर्नु सो वाट इज द रेभेन्यू स्ट्रिम लाइक जब कुनै पनि आर्टिस्टलाई गरिरहेको छ नाउ द्याट यु टेकन अ भेरी लिबरल medium to get to the artist and to artist to the people. What is the revenue model like? त्यो त अब उनै छैन दाइ अब हामीले चाहिँ कसरी काम गरिरहेछ भन्दा चाहिँ अब जति पनि हामीले काम गरिरहेछ हामीले कामको थ्रुबाट नै वी आर लाइक इन्भेस्टिङ क्या अहिले सो अब त्यो हामीले अब यति उति भनेर हामीले त्यसरी पनि गरेको छैन होइन हामी एकदम नर्मल वेमा तर वी प्लानिङ सो बिग क्या दाइ अन्डरस्ट्यान्डिङमा क्या अनि एज एन अब आर्टिस्टहरूलाई चाहिँ अब त्यो सर्टेन पर्सेन्ट हुन्छ नि यति पर्सेन्ट चाहिँ हाम्रो यसरी डिभाइड हुन्छ भनेर चाहिँ त्यो छ त्यो पर्सेन्ट चाहिँ सो यु कम अप विथ ऱ्याप ट्रिलोजीमा पनि भोल्युम 1 हजुर त्यसको सेल्स कस्तो भएको छ I'd like to know from him. Are you encouraged to do more and more of those? कस्तो भएको छ अहिले? It was like commercially कस्तो भएको छ? Most like sold EP of the month त्यति बेला हजुर त्यो हाम्रो Noodle app मा. So just it's encouraging. हजुर अहिले like Noodle बाट भएर like मजाले like सबैले रिच पाउनु भयो किन्नलाई हैन सजिलै भएर अनि like everyone took it हैन त्यहीबाट अनि ठिकै सेल्स भयो मजाले it was like मेरो फर्स्ट हो त हजुर त्यही भएर अब स्टेज शोजहरु कतिवटा लाइनअपमा छ नि त जिरानाको हजुर कतिवटा छ अस्ति भर्खर 3टा त इभेन्ट गर्यो तिमीले 3टा इभेन्ट भयो कस्तो भयो त्यसमा टर्नआउट पनि मजा कुन थियो रे 3टा इभेन्ट कुड यु प्लिज नेम देम फर्स्टमा बेज एन्ड चियर्स and there is Aussie Thamama and त्यसपछि House of Currents. So it was nice. The turnout was really good. Yes, ekdamai. You're happy with it. Ekdamai. You're happy with the way he's managing you. Of course. All right. So on that very happy note, I know we're going for our second commercial break, and we'll be right back only on Chiya Guff. This is me, Jay Pradhan. There is the emerging artist, Zirrana. There is the artist manager, Ktm Souljah, who's up for producing more of those amazing songs and more of those amazing shows for the hip hop scene. Alright, Chiya Guff हेर्दै हुनुहुन्छ अहिले मसँग हुनुहुन्छ Chiya Guffमा मैले पहिलो पटक हिप हप आर्टिस्टहरुलाई नै ल्याएर कुरा गर्दै छु र एकदमै रमाइलो पनि लागिरहेको छ हिप हप सिन जान्नलाई बुझ्नलाई and I'm actually wanting to know more about it. I've got the emerging artist Zirana and the one who's managing him, Ktm Souljah, who's been into the industry for over 10 years and he's just been continuing with it more and more. Alright, so Zirana ji, feels weird. कुनै हिप हप आर्टिस्टलाई जिराना जी भनेर भन्दाखेरि हैन anyways I'm just kidding. So Ktm Souljah, just let me know this है सबैभन्दा पुरानो हिप हप आर्टिस्ट नेपालको को तिम्रो नलेज अनुसार तिमीले देखेको अनुसार मैले देखेको अनुसार त थाहा भएको देखेको अनुसार त गिरीश दाइहरु नै हो होला त्यसपछि मानस दाइहरु नेप्साइरिस म्यार्जुन अनि अनुराउन्ड सिनमा पनि थियो साइक्लोप्स दाइ अब सिनिस दाइ अनि जिमोन
How many of them are still producing music today? साइक्लप्स दाइले चाहिँ गरिराख्नु भएको छ होइन उहाँको अस्ति नै गीत चाहिँ निस्केको थियो अनि अर्को नेप्साइरिज पनि कन्टिन्यू नै गरिराख्नु भएको छ नेप्साइरिज र मानस दाइले गरिराख्नु भएको छ गिरिश दाइले पनि खै अहिले चाहिँ सुनेको छैन मैले नयाँ चाहिँ ओके तिमीलाई म पनि अब मेरो दाइहरू हुनुहुन्थ्यो दाइहरू फेरि सबै यस्तै म्युजिकमा हुनुभयो र मैले नि गिरिश दाइबाट नै हो सुरु लाइक त्यस्तै गिरिश दाइ मानस दाइ नेप्साइरिज ओके सो अहिले आएर चाहिँ आफ्नो गीत पनि प्रड्युस गरिरहेछ राम्रो भइरहेछ होइन सो वाइ डोन्ट यु ऱ्याप समथिङ फर अस लाइक लेट अस फिल द्याट ट्यालेन्ट इन यु कम अन त्यस्तो rappers so many rappers that I can't man do tryna keep a rapping don't be disrepute gotta get it out baby what you gonna do don't ever tryna make me a fool if you ever try to stop me don't groove everyone wanna show everyone wanna move everybody wanna rap everybody wanna shoot yeah everybody tryna hustle every day cause we dope rappers got it any other way got to give with the good regards and we ain't retarded base cause we all a family this ain't a game of cards we ain't playing it dodge weird shit you too far away your brain's too off the charts you get off the wall so now you gotta run away So, Timlai, that was amazing, by the way. So, Radio Rap Stars jitne bela pani. What was the rap that actually made you win the competition? Do you remember that rap? Yes. Why don't you break bars for us right now? Hey, let's go. Zirrana, grooving with the music anytime, any day. Don't care about the people, don't care what they say. Life is what it is, gonna be A-okay. But I really admit, with old days, good days, living with it. We all know what the truth is, gotta get it to the top of the world. Yeah, living my life like money ain't shit. Hey, pretty ladies everywhere. I can only imagine the beats on Candy. So how important are the beats? How do you choose your beats? How do you write the songs, the rap? त्यो कुरामा चाहिँ अब सबैको प्रेफरेन्स हुन्छ हैन आफ्नो What's yours? म चाहिँ सुरुमा बिट सुन्छु हैन and then if I vibe a lot हैन जति एनर्जी हुन्छ नि बिटमा त्यति बढी छिटो लेख्ने त्यति बढी राम्रो हुने हुन्छ हैन त्यही भएर अब म्युजिक हो हैन कानले सुने अनुसार लेखिन्छ and then Have you studied music, Zirana? No, I haven't. What has been the biggest influence on you? Influence are my brothers actually, my cousins. Do you want to name them? Let's not name them. Okay. But then like they were into different stuff, music, हरेक genre अनि त्यति बेला हुन्थ्यो के हिप हप तिर लाग्छस् कि रक तिर लाग्छस् कि त्यस्तो हुन्थ्यो के Why hip hop, by the way? It's actually strange के probably अगाडि सोध्नु पर्ने थियो लास्टमा निस्किरहेछ भाइ अहिले खुलिरहेछ कि हिप हप बिकज अब मेरो मनले त्यही मान्यो नि त अरु भन्दा रुचाउने जुन चाहिँ बढी हुन्छ that's why हिप हप तिर लागे So Ktm Souljah, is hip hop love for you? Yeah, hip hop is actually a freedom क्या दाइ हिप हप इज अब खास चाहिँ अब हिप हप इज अ लाइफस्टाइल हैन दाइ अनि अब ऱ्याप गर्दाखेरि चाहिँ इट्स अ फ्रिडम जे भन्दा पनि भयो क्या दाइ हुन्छ नि सो आफ्नो फिलिङ्स आफूले देखेको कुरा जे भन्दा पनि भयो दाइ जे गर्दा नि इट्स अ ऱ्याप बोलेको नि इट्स अ ऱ्याप Tell me this, what does it take for a music genre to sustain itself for the longest of time, through the test of time? किनकि जनरहरुको पनि त सायद म्याथ आउला नि त कुनै टाइममा गएर रक नचल्ला जति कुनै टाइममा चल्थ्यो हैन त्यो त भएको छ What keeps a music genre going? त्यो चाहिँ अब भन्नै सकिदैन दाइ अब जेनरल अडियन्सहरुले सुन्ने हो एट द एन्ड द गीतहरु चाहिँ हैन सो अब उनीहरूले कतिसम्म हिप हप म्युजिकलाई रुचाउँछ भन्ने कुरा हो क्या दाइ अब वी क्यानट फोर्स देम हुन्छ नि यही सुन भन्न त मिलेन सो इट्स अल अबाउट पिपल क्या हुन्छ नि हाउ मच दे वान्ट इट क्या सो जस्ट इन केस ऱ्याप म्युजिक ले डाउनफल देख्न थाल्यो भने what's the backup plan for you? I know we'll be still doing it. You'll be pushing it. Yeah, we'll be pushing it. अहिलेसम्म त त्यही गरिरहेको हुन्छ like yeah, I mean but then music हो हैन लाग्यो अब हिप हपमा भएन भने अरु जनरमा there's no plan B. So we can do like plan B of course. हाम्रो चाहिँ यस्तो पनि छ नि त we can do like हुन्छ नि we can collaborate with different genres as well. त्यसरी अगाडि हुन्छ हैन अब there are mediums through which we can move forward to. All right. So on that note, thank you so much guys for coming to Chiya Guff. It was a pleasure knowing about hip hop scene. It was a pleasure to talk to a young talent like him, and it is a pleasure to see someone like a big brother hanging on
to a young talent. All the best. Thank you so Thank you, much. thank you so much. All right, young talent, and of course, new music coming up your way. Stay tuned for the next volume 2, Zirana, होइन? So, त्यही भन्दै, it's time to bid goodbye from Chiya Guff. This is me, Pradhan. That is Ktm Souljah. That is Zirrana. And hopefully, we see you guys with amazing stuff. All right, so that we can always enjoy hip hop music like we've ever enjoyed. All right, त्यही भन्दै, this is me, Pradhan, signing off. And yes, let that heart beat, people. For if you let it beat, it'll take you to all the wonderful places. Ciao. This program is powered by उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई